सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं 12 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। आइतबार पछिल्लो 24 घण्टामा थप 12 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 2750 जनाको पीसीआर परीक्षणमा 11 जना र 739 जनाको एन्टिजेन परीक्षणमा 1 जना गरी कुल 12 जनामा संक्रमणको पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 36 जना निको भएका छन् भने हाल देशभर 375 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 360 जना होम आइसोलेसनमा रहेका छन् भने 15 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 9 जना आइसियु र 1 जना भेन्टिलेटरमा उपचाररत छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,827 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,66,339 जना संक्रमण मुक्त भएका छन्। तराई मधेसमा आगामी 3 दिन तातो हावा चल्ने भएकोले उच्च सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। भारतको मौसम विभाग र बैंकक स्थित क्षेत्रीय बहुप्रकोप केन्द्र राइम्सद्वारा जारी पूर्व चेतावनी अनुसार नेपालको लुम्बिनी प्रदेश सहित पश्चिम तराईका जिल्लामा वैशाख 5, 6 र 7 गते हिट वेव तातो हावा चल्ने देखिएको हो। जल तथा मौसम पूर्वानुमान महाशाखाले जारी गरेको अभिलेख अनुसार देशका 7 स्थानमा 40 डिग्री सेल्सियस भन्दा माथि तापक्रम पुगेको छ। 40 भन्दा माथि तापक्रमलाई हिट वेव अर्थात लू भन्ने गरिन्छ। यसअघि नै विज्ञहरूले नेपालमा यस वर्ष तापक्रम बढ्नतर्फ सचेत गराउँदै आएका थिए। यसै सन्दर्भमा जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले वैशाख 5 गतेदेखि लगातार 3 दिनसम्म पश्चिम तराईमा तापक्रम अत्याधिक वृद्धि हुने बताउनुभयो। 40 डिग्री वा सो भन्दा माथि तापक्रम 2 वा 2 भन्दा बढी दिन रह्यो भने त्यसलाई लू अर्थात हिट वेव अत्याधिक गर्मीको अवस्था भनिन्छ। उहाँले नेपालमा हिट वेव लू सुरु भइसकेकोले सबै नागरिकले सचेत रहन आवश्यक रहेको बताउनुभयो। नेपालमा शनिबारसम्मको जल तथा मौसम विज्ञान विभागको रेकर्डमा 3 वटा स्टेशनमा 40 डिग्री भन्दा माथि तापक्रम रेकर्ड भएको र 35 देखि 40 डिग्री सेल्सियस तापक्रम भएको स्टेशनको संख्या 27 पुगेको छ। जलवायु विज्ञ डाक्टर उप्रेतीले अहिले चुनावी माहौल भएकोले बढ्दो तापक्रमको असरबाट बच्न चुनावी कार्यक्रमलाई थोरै समयमा सीमित गरेर जान सुझाव दिनुभयो। दिउँसो 12 देखि 3 बजेसम्म तापक्रम अत्याधिक वृद्धि हुने भएकोले सहन गर्न गाह्रो हुने र त्यसले बालबालिका, वृद्धा, मुटु रोगी र गर्भवती महिला लगायतका मानिसमा बढी असर गर्ने उहाँले बताउनुभयो। जनकपुर धामका नागरिकले कहिल्यै लामखुट्टे आतंकबाट मुक्ति पाएनन्। फरक यति छ कि गर्मी याममा बढी र जाडो बढेको बेला अलिक कम टोक्छ, तर राज्य संयन्त्र सम्बन्धित निकाय ठूलो प्रकोपको रूपमा रहेको लामखुट्टे नियन्त्रण गर्न हालसम्म गम्भीर देखिँदैन। लामखुट्टेको प्रकोप नागरिक आजित छन्। झुल, मच्छर, धूप, जालीको सहाराले दिन रात बिताइरहेका छन्, तर लामखुट्टे नियन्त्रणको नाममा जनकपुर धाम उपमहानगरपालिकाका जनप्रतिनिधि र कर्मचारी वर्षेनी लाखौं रकम स्वाहा गर्न पछाडि परेनन्, तर उपलब्धि भने सधैँ शून्य जस्तै छ। जाडोको बेला लामखुट्टेको प्रकोप अलिक कम भयो कि मेयरलाल किशोर शाह लगायतका जनप्रतिनिधि भ्रम फैलाउँदै हिँड्छन्। लामखुट्टेको नियन्त्रण भयो बोल्न अलि पनि लामखुट्टे नियन्त्रण भयो। उपमहानगरपालिकाका कार्यालय 3 वर्ष यता लामखुट्टे नियन्त्रणका लागि 50 लाख रुपैयाँ बढी खर्च गरेको पाइएको छ। तथ्याङ्क कार्यालयका तथ्याङ्क अनुसार 51,77,856 रुपैयाँ 3 वर्षमा नगरपालिकाले रकम खर्च गरेको उल्लेख छ। आर्थिक वर्ष 76-77 मा 15,23,131 रुपैयाँ, आर्थिक वर्ष 2077-78 मा 23,24,223 रुपैयाँ खर्च गरेको छ। यस्तै चालु आर्थिक वर्ष 78-79 मा 13,03,502 रुपैयाँ उपमहानगरपालिका कार्यालयले नगरभित्र लामखुट्टे नियन्त्रण गर्न खर्च गरेको छ। लामखुट्टे नियन्त्रणको नाममा बजेट, जनप्रतिनिधि र कर्मचारी मिलेर भ्रष्टाचार गर्दै आएको व्यापक जनगुनासो छ।
मध्य प्रदेशको राजधानी जनकपुर धाम उपमहानगरपालिकामा सत्ता गठबन्धनमा चुनावी तालमेल नहुने संभावना बढेको छ। नेपाली कांग्रेस र जनता समाजवादी पार्टी जसपाले मेयर नछाड्ने आधारमा छन्। यसले सत्ता गठबन्धन बीच चुनावी तालमेलको संकट देखिएको छ। केन्द्रमा भने यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धन दलले बीच तालमेल गर्ने निर्णय भएको छ। तर कांग्रेस जनकपुर धाम नगर समितिका सभापति मनोज कुमार शाह उपमहानगरपालिकाका 25 वटै वडाले चुनावमा गठबन्धन गर्न नहुनेमा जोड दिएको बताउनुभयो। ग्रासरुटको म्यान्डेटलाई मानेर हामी अघि बढ्छौं, शाहले भन्नुभयो। नगर कार्य समितिको पदाधिकारी बैठकले पनि एकजनाको नाम मात्र प्रस्ताव गर्ने निर्णय नै गरेको छ। यस्तै अवस्थामा हामी गठबन्धनमा जान्नौ। कांग्रेसलाई उम्मेदवारका लागि मेयर र उपमेयर पद दिए गठबन्धन मान्ने नत्र नमान्ने उहाँले बताउनु भयो। 2074 को स्थानीय निर्वाचनमा जनकपुरको मेयर उपमेयरमा तत्कालीन राजपा नेपालले जितेको थियो भने निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेस थियो। जिल्ला प्रशासन कार्यालय सिराहाले 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनको सुरक्षालाई मध्यनजर गर्दै चैत मसान्त भित्र इजाजत प्राप्त हात हतियार बुझाउन सूचना जारी गरे पनि अझ हात हतियार बुझाइएको छैन। जिल्ला भरिमा 314 थान इजाजत प्राप्त हात हतियार रहे पनि आइतबार सम्ममा 22 थान हात हतियार मात्र बुझाइएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। सिराहाका प्रमुख जिल्ला अधिकारी लाल बाबु कवाडीले तोकेको समयमा सबै हतियार नआएको जानकारी दिनुभयो। इजाजत प्राप्त हात हतियार नबुझाएकालाई गृह मन्त्रालयबाट आएको निर्देशन बमोजिब कारबाही प्रक्रिया अगाडि बढाउने प्रमुख जिल्ला अधिकारी कवाडीले जानकारी दिनुभयो। उहाँले प्रशासन कार्यालयले चैत मसान्त भित्र बुझाउने पत्र लेखेको थियो। यो अवधिमा 314 हात हतियार मध्ये 22 थान हात हतियार मात्र बुझाइएको छ। बाँकी ल्याउने विषयमा माथिको निर्देशन बमोजिम गर्नेछ। सूचना जारी गर्दै इजाजतले हात हतियार राख्न व्यक्तिलाई चैत मसान्त भित्र आफूसँग रहेको हतियार प्रशासन कार्यालयमा बुझाउन आग्रह गरिएको थियो। जिल्ला प्रशासन कार्यालयले चैत 7 गतेमा जारी गरेको सूचनामा तोकिएको समयभित्र हात हतियार नबुझाए कानून बमोजिम कारबाही गर्ने उल्लेख छ। विवाह हुन लागेको एक घरमा करेन्ट लागेर एक महिलाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। रौतहटमा बिहे घरमा गीत गाउने क्रममा माइकमा विद्युतको करेन्ट प्रवाह हुँदा दुर्गा भगवती गाउँपालिका 1 की 30 वर्षीय समघरिया देवीको मृत्यु भएको हो। दुर्गा भगवती 1 स्थित शिव मन्दिर टोलको नरेश राउतको छोरीको विवाहको पूर्व सन्ध्यामा शनिबार अबेर गाउँलेहरू भेला भएर नाचगान गरिरहेका थिए। सोही क्रममा माइकमा करेन्ट प्रवाह हुँदा समघरिया देवी सहित 8 जना महिला करेन्ट लागेको थियो। अस्पतालमा उपचारको क्रममा समघरिया देवीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। करेन्ट लागेर दुर्गा भगवती 1 पिपराकी सीता देवी राउत बरै, अनिता देवी राउत, मन्तोरिया देवी, मुनि राउत, कबिला देवी, सुशीला देवी र हिरिया देवी घाइते भएकी छिन्। आगामी जेठको तेस्रो सातादेखि 11 कक्षाको परीक्षा हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले शैक्षिक वर्ष 2078 को परीक्षा 11 को परीक्षा सञ्चालन गर्न निर्देशन दिएको हो। जेठ 16 गतेदेखि 12 गतेको परीक्षा कक्षा 12 को परीक्षा हुने भएकोले त्यससँग नजुझ्ने गरी सञ्चालन गर्न गराउन व्यवस्था गर्न सबै विद्यालयलाई निर्देशन दिएको हो। बोर्डले एक सूचना जारी गर्दै 2078 सालमा रजिस्ट्रेसन भई एक कक्षा 11 मा अध्ययनरत विद्यार्थीको अनलाइन रजिस्ट्रेसन सम्बन्धी विवरण रुजु गर्ने कार्य भइरहेको जनाएको छ। बोर्डले कक्षा 11 को परीक्षा सञ्चालन, व्यवस्थापन, मूल्याङ्कन, नतिजा प्रकाशन र प्रमाणीकरण सम्बन्धी कार्यविधि 2077 को परिच्छेद 7 को दफा 9(4) क अनुसार विद्यार्थीको रजिस्ट्रेसन नम्बर सहित निजीले कक्षा 11 को परीक्षामा प्रयोग गर्ने सिम्बल नम्बर बोर्डका प्रदेश परीक्षा व्यवस्थापन शाखा कार्यालय मार्फत सम्बन्धित कार्यालयमा उपलब्ध गराइने जानकारी दिएको छ। विद्यार्थीले कक्षा 11 को परीक्षा बोर्डद्वारा प्रदान गरिएको सिम्बल नम्बर उल्लेख गरी परीक्षा दिनुपर्ने व्यवस्था रहेको छ। सोही सम्बन्धी कार्यविधिको परिच्छेद 4 को दफा 6 को 2 बमोजिम बोर्डले तोकेको मापदण्ड अनुरूप हरेक वर्षको जेठको तेस्रो हप्तादेखि परीक्षा सञ्चालन गर्ने व्यवस्था रहेको छ। बोर्डले सोही अनुसार परीक्षा गर्न गराउन निर्देशन दिएको हो। पाँच दलीय सत्ता गठबन्धनले आसन्न स्थानीयताको निर्वाचनका लागि भागबन्दा भोलि मात्र टुङ्ग्याउने भएको छ। बालुवाटारमा बसेको गठबन्धन
शीर्ष नेतृत्वको बैठकले भोलिसम्म महानगर उपमहानगरको भागभण्डाबारे टुङ्गो लगाउने निर्णय गरेको हो। बाँकी सबै प्रदेशमा निर्वाचनको तयारी र गठबन्धनको अवस्थाबारे भोलि नै कार्यदलको रिपोर्ट लिने निर्णय गरेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। गठबन्धनले कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा निर्वाचन तयारी तथा अनुगमन समिति कार्यदल बनाइसकेको छ। बैठकमा तल्लो तहबाट आएको प्रतिवेदनको आधारमा भागभण्डाको सहमति हुने भएको छ। सभामुख अग्नि प्रसाद सापकोटाले बढ्दो भ्रष्टाचारलाई नियन्त्रण गर्न नसके मुलुक भित्रै सिद्धिने बताउनु भएको छ। विश्वमा झै नेपालमा पनि भ्रष्टाचार गम्भीर समस्याको रूपमा रहेको उल्लेख गर्दै उहाँले यसको नियन्त्रणका लागि सामूहिक संकल्पको खाँचो उल्याउनुभयो। आजदेखि काठमाडौँमा सुरु भएको निशाना शीर्षकमा भ्रष्टाचार विरुद्धको कार्टुन प्रदर्शनीको उद्घाटन गर्दै सभामुख सापकोटाले भ्रष्टाचार नियन्त्रणको कुरा मात्र हुने तर वास्तवमा नियन्त्रण गर्न भने गाह्रो देखिएको बताउनुभयो। उहाँले कार्टुन प्रदर्शनीले आफूलाई पनि भित्रभित्र भ्रष्टाचार विरुद्ध लाग्न प्रेरणा मिलेको पनि बताउनुभयो। सभामुख सापकोटाले आफ्नो विवेकले भ्याएसम्म भ्रष्टाचार विरुद्ध लागिरहने प्रण पनि गर्नु भएको छ। कार्टुन भनेको कलम होइन, मुटुले बनाएको कुरा हो जसमा समाजको चित्रण साँच्चीकै सृजनामा हुन्छ उहाँले भन्नुभयो। अभियानमा समर्थन जनाउँदै एकबद्धता प्रकट गर्दछु। सत्य कुरा गर्न सजिलो भए पनि त्यसलाई अँगाल्न गाह्रो हुने बताउँदै सभामुख सापकोटाले भ्रष्टाचार विरुद्धको अभियानमा हुने संकल्पप्रति आफ्नो पूर्ण समर्थन हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले गुणस्तरयुक्त कानुन निर्माण गर्न र ठिक ढंगले लागू भएको छ कि छैन भनेर निगरानीको नेतृत्व गर्ने हो भन्दै उहाँले त्यसमा आफू प्रतिबद्धताका लागि लागिरहेको र अब पनि लागिरहने बताउनुभयो। म प्रयत्न गर्छु। असार 28 गतेका दिनहरू चाहिँ मेरो लागि चाहिँ विश्वविद्यालय नै भएका छन्। धेरै ठुलो विश्वविद्यालय। अझ यसो भनौँ बुक फिलोसफी र लाइफ फिलोसफीको चाहिँ बेजोड संयोजन मेरो जीवनमा भए चाहिँ लाग्छ। त्यसकारण म तपाईहरुले भनेको कुरासित पूर्ण रूपमा सहमत छु। म प्रयत्न गर्छु। तपाईहरुले भन्नुभयो जस्तै सभामुखको काम कानुन निर्माणमा नेतृत्व गर्ने नै हो सबभन्दा मुख्य काम। अझ त्यसमा थप्नुहुन्छ भने गुणस्तरयुक्त कानुन निर्माण गर्नु। त्यति मात्रै होइन, बनेका कानुनहरू ठिक ढङ्गले लागू भएका छन् कि छैनन् त्यो संसदीय निगरानी गर्ने कुराको चाहिँ नेतृत्व गर्ने पनि सभामुखकै दायित्व हो। तर ती दायित्व पुरा गर्नका लागि वातावरण बनाउने कुरा धेरै ठुलो कुरो हुन्छ। त्यो वातावरण बनाउने कुरामा मैले त्यो वातावरण बनाउन पर्छ भनेर आत्मसात गरेको छु, बल गरेको छु, प्रयत्न गरेको छु। तर हामी सबैलाई जगजाहेर छ। रामशाह पथको कुरा पनि हामीलाई जगजाहेर छ। हामीलाई चाहिँ बानेश्वरको कुरा पनि जगजाहेर छ। हामीलाई कृतिपुरको कुरा पनि जगजाहेर छ। यी सबै जगजाहेर छ। अब यस्तो छ भनेर विश्लेषण त सबैले गर्छन्, यस्तो छ भनेर त्यहाँको जानकारी त सबैले लिन्छन्। तर मुख्य कुरा चाहिँ के भने बुझ्नु पनि मुख्य कुरा हो, व्याख्या गर्नु पनि मुख्य कुरा हो। तर त्योभन्दा कैयन गुणा बढी त्यसलाई बदल्ने कसरी, कहाँबाट बदल्ने, असन्तुष्टि पोख्नु अनि त्यसपछि आलोचना गर्नु एउटा कुरा हो। तर मुख्य कुरा चाहिँ निकास दिने कुरा हो। सभामुख सापकोटाले भ्रष्टाचार भनेको सामान्य एउटा बजेट हिनामिनेको कुरा मात्र होइन, यो राष्ट्रियतासँग जोडिएको विषय पनि हो। यो बढ्दै गएको र यस्तै गयो हामी त्यस विरुद्ध खबरदारी गरेनौं भने यसले हाम्रो प्यारो मातृभूमिलाई भित्रभित्र खाइदिन सक्छ। स्थानीय तह निर्वाचनको पूर्व सन्ध्यामा सुरु भएको चित्रकारको कार्टुन प्रदर्शनी अर्थपूर्ण रहेको र अबको 25 दिन धेरै गुणात्मक हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। कार्टुनिस्ट क्लब अफ नेपालको आयोजनामा नेपाल कला परिषदमा 3 दिने उक्त कार्टुन प्रदर्शनी सुरु भएको हो। भ्रष्टाचार विरुद्ध सचेतना जगाउन 2 महिनाभित्र 7 प्रदेशमा प्रदर्शनी गर्ने क्लबका अध्यक्ष बासु क्षितिजले जानकारी दिनुभयो। प्रदर्शनीमा 36 जनाका 50 वटा कार्टुन समावेश छ।
राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलले स्थानीय तहको निर्वाचनमा कुनै पनि दलसँग तालमेल नहुने प्रश्न पार्नु भएको छ। आइतबार जनकपुर धाममा विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष लिङदेलले राप्रपा आफ्नै बलबुतामा स्थानीय तह निर्वाचनमा जनताबीच जाने र चुनावी तालमेल नहुने प्रश्न पार्नुभयो। आगामी निर्वाचनमा पार्टीले अधिकांश स्थानमा जित हासिल गर्ने उहाँले दावी गर्नुभयो। त्यस्तै लिङदेलले राप्रपाले मौका पाउन बित्तिकै नेपालमा राज संस्था ल्याउने र हिन्दू राष्ट्र समेत घोषणा गर्ने बताउनुभयो। हाम्रो गर्ने प्रयास गरिराखेका छौं र जनताको अपार साथ र समर्थन छ। हामीलाई आउने स्थानीय तहको निर्वाचनमा राम्रो परिणाम प्राप्त हुन्छ भन्ने विश्वास छ र त्यसको लागि प्रयास पनि गरिरहेका छौं। हामीले कुनै पनि राजनीतिक दलसँग औपचारिक गठबन्धनको तयारी गरेका छैनौं र कुराकानी पनि भएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नै बलबुतामा स्थानीय तहको निर्वाचनमा जनताको बीचमा जान्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहेर हुने भए र ल्याउन सक्ने भए आजै राति नै राजालाई नारायण हिटीमा ल्याउने, हिन्दू राष्ट्र पनि आजै पुनर्स्थापना गर्ने गरी लागेको छ। तर अब त्यसको लागि अहिले उपयुक्त वातावरण बनाउने काममा लागिरहेका छौं। सबैलाई थाहा छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले मौका पाउने बित्तिकै राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गर्छ भन्ने कुरा, त्यसको लागि हामी प्रयास गरिरहेका छौं। 47 सालको संविधानको कुरा होइन, अब देश चाहिँ अगाडि बढिसक्यो, नयाँ सम्झौताबाट जानुपर्छ। अब नयाँ सम्झौता अन्तर्गत राष्ट्र प्रमुखको रूपमा अथवा अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्था रहने, जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले त्यसको शासन व्यवस्था चलाउने नयाँ संरचना हाम्रो परिकल्पना हो। नयाँ सम्झौता अन्तर्गत राष्ट्र प्रमुख वा अभिभावकीय संस्थाको रूपमा राज संस्था रहने र जनताबाट निर्वाचित जनप्रतिनिधिले देशको शासन व्यवस्था चलाउने नीति राप्रपाको रहेको उहाँको भनाइ छ। निर्वाचन आयोगले पालिकाका चुनावमा घर घरमा पुगेर मतदाता शिक्षा नदिने भएको छ। मतदाता शिक्षाको परम्परागत पद्धति खर्चिलो र अपेक्षा अनुसार प्रभावकारी पनि हुन नसकेको निष्कर्ष सहित यसपटक मतदाता शिक्षाको घर दैलो कार्यक्रम परिमार्जन गरेको आयोगले जनाएको छ। निर्वाचन आयोगको प्रगति प्रतिवेदनमाथि विभिन्न समीक्षा बैठक तथा राज्य व्यवस्था समितिको बैठकमा समेत मतदाता शिक्षा त्यति प्रभावकारी नभएको तोकिएको, कतिपय मतदाता शिक्षा स्वयंसेवक सबै ठाउँमा परिचालित नभएका, निष्पक्ष मतदाता शिक्षा प्रदान गर्न नसकेको जस्ता पृष्ठपोषण प्राप्त भएको कारणले कार्यक्रम परिमार्जन गरेको आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। उहाँले घर घरमा पुगेर मतदातालाई शिक्षा दिँदा राम्रो भयो भन्ने भन्दा पनि धेरै नकारात्मक टीका टिप्पणी आएपछि यसपालि रोकिएको बताउनुभयो। प्राप्त सुझाव र प्रतिक्रियालाई आयोगले मतदाता शिक्षामा थप कडाई र परिमार्जन गर्नुपर्ने 2वटा मात्र विकल्प भएकोले परिमार्जन गरेको उहाँले को भनाइ छ। घर घरमा र टोल टोलमा पुग्ने हुने खर्च, आवश्यक बजेट स्रोत साधन पनि कमी रहेको आयोगले जनाएको छ। अब आर्थिक समाचार। सरकारले विदेशी दात्री निकायबाट लिने भनेको 98 अर्ब रुपैयाँ सहयोग तत्काल बजारमा नआउने अर्थ मन्त्रालयले बताएको छ। सरकारले ठूलै मात्रामा ऋण र अनुदान स्वीकार गर्दा यसले विद्यमान आर्थिक संकट टर्ने कतिपयले विश्लेषण गरे पनि अर्थका अधिकारीहरू त्यो कुरा स्वीकार गर्दैनन्। अर्थका अनुसार बजेटमा रहेका कार्यक्रमलाई सहयोग गर्ने हिसाबले यो ऋण लिएको हो। यसको ब्याज दर वार्षिक 1% भन्दा कम हुनेछ। संस्थागत क्षमता सुधार तथा संघीयता कार्यान्वयन लगायतका क्षेत्रमा खर्च गर्ने गरी आउन लागेको उक्त ऋण सम्झौता गर्ने बित्तिकै राज्यको ढुकुटीमा जाने गरी खातामा आउनेछ। त्यसैबाट सरकारले खर्च गर्नेछ। उनीहरूका अनुसार अनुदान र ऋण स्वीकार गर्ने निर्णय मात्र भएकोले यो रकम तत्काल बजारमा आइहाल्ने अवस्था छैन। यसको प्रभाव दीर्घकालमा परे पनि तात्कालीन संकट टार्ने काममा नलाग्ने उनीहरू बताउँछन्। सरकारले 2 छुट्टै दाताबाट अनुदान र ऋण गरी करिब 98 अर्ब रुपैयाँ लिने निर्णय गरेको छ। अमेरिकी सहयोग नियोग USAIDबाट प्राप्त हुने 659 मिलियन अमेरिकी डलर करिब 80 अर्ब रुपैयाँ स्वीकार गर्ने निर्णय गरेको सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 150 मिलियन अमेरिकी डलर करिब 18 अर्ब रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण
पनि स्वीकार गर्ने निर्णय गरेको छ। अमेरिकी अनुदान ल्याउन गृह कार्य सुरु भइसकेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। उक्त अनुदान नेपालले विभिन्न क्षेत्रमा खर्च गर्ने गरी 5 वर्षभित्र पाउने मन्त्री परिषदले अनुदान लिने निर्णय गरेसँगै सरकार र युएसए बीच आवश्यक सम्झौता गर्ने तयारी भएको अर्थ मन्त्रालयका अधिकारीको भनाइ छ। अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका अनुसार यो अनुदान मुख्य गरी शिक्षा, स्वास्थ्य, दिगो ऊर्जा, कृषि, निजी क्षेत्रको क्षमता वृद्धि खर्च हुनेछ। नेपालले पाउन लागेको उक्त अनुदान खर्च गर्ने क्षेत्रमा टुङ्गो लागे पनि आयोजना टुङ्गो लाग्न बाँकी छ। कुन आयोजनामा कसरी खर्च गर्ने भन्ने कुरा सरकार र युएसए बीच छलफल बीच तय भएपछि दुई पक्ष बीच अनुदान सम्झौता हुने अर्थ मन्त्रालयका सचिव ईश्वरी आर्यालले बताउनुभयो। उहाँका अनुसार त्यस्ता आयोजना छनौटका लागि काम भइरहेको छ। 5 वर्षभित्र भइसक्ने उक्त अनुदान रकम प्रत्येक वर्ष 13 करोड 20 लाख डलर करिब 26 अर्ब रुपैयाँका दरले नेपालले पाउनेछ। सम्झौता भए आगामी आर्थिक वर्षबाटै अनुदान आउन थाल्नेछ। सन् 2027 सम्ममा पुरै अनुदान आइसक्नेछ। युएसएडले सन् 2016 देखि 2021 सम्म नेपालमा 68 करोड 30 लाख डलर खर्च गरेको थियो। अहिले उसले आफ्नो प्याकेजका योजनालाई निरन्तरता दिन खोजेको अर्थ मन्त्रालयका अधिकारीहरूको बुझाइ छ। महाप्रसाद अधिकारीलाई गभर्नरबाट हटाउन सरकारको निर्णय विरुद्ध राष्ट्र बैंकका कर्मचारी आन्दोलित भएका छन्। नेपाल राष्ट्र बैंकका कर्मचारी संघले गभर्नर निलम्बनको विरुद्धमा केन्द्रीय कार्यालय बालुवाटारमा कालो ब्यानर टाँसेर आइतबार विरोध थालेका छन्। सरकारले केन्द्रीय बैंकको स्वायत्ततामाथि हस्तक्षेप गरेको, गभर्नर अधिकारमाथि निराधार आरोप लगाएको लगायतका विषय आन्दोलनकारी कर्मचारीले उठाएका छन्। विरोध सभामा राष्ट्र बैंक कर्मचारी संघका अध्यक्ष रुद्र प्रसाद तिमल सिन्हाले सरकारले वित्तीय प्रणालीको दुरुपयोग गरेर राष्ट्र बैंकमाथि आक्रमण गरेकोले विरोध गर्नु परेको बताउनुभयो। यसअघि गभर्नर हटाउँदा पनि राष्ट्र बैंकका कर्मचारी युनियनले विरोध गरेको बताउँदै तिमल सिन्हाले महाप्रसाद अधिकारीलाई गभर्नरबाट हटाउने निर्णय तात्कालै फिर्ता लिन माग गर्नुभयो। सरकारका निर्णय पालन नगरे लगायतका आरोप लगाउँदै गएको चैत 25 गते मन्त्री परिषदको बैठकले गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेको आरोपमाथि छानबिन गर्न समिति गठन गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण अफ्रिकामा आएको बाढी र पहिरोमा परेर कम्तीमा 400 जनाको ज्यान गएको छ। विपदबाट दशौं हजार नागरिक घरबार विहीन भएको सरकारी अधिकारीहरूले जनाएका छन्। बाढी पहिरोमा परेर देशको दक्षिण पूर्वी क्षेत्रमा दर्जनौं मानिस हराइरहेका छन्। बाढीका पानी दक्षिण पूर्वी तटीय शहर डरबानको केही भाग डुबानमा परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बाढीले सडक सहितको संरचना बगाएको छ भने अस्पतालमा समेत क्षति पुगेको छ। हजारौं घर बाढीका चपेटामा परेका छन्। दक्षिण पूर्वी क्वाजुल नाताल प्रान्तमा आपतकालीन सेवाको उच्च सतर्कता राखिएको छ। बाढीपछि उद्धार कार्य तीव्र पारिएको अधिकारीहरूले जनाएका छन्। म्यानमारको सैन्य सरकारले पर्यटकलाई आफ्नो देशमा आउन अनुमति दिएको छ। धेरै देशले धमाधम यात्रा प्रतिबन्धहरू सहज बनाउन थालेपछि म्यानमारले पनि अन्तर्राष्ट्रिय पर्यटकका लागि म्यानमारमा आगमन खुल्ला गर्ने घोषणा गरेको बीबीसीले जनाएको छ। म्यानमारको यो निर्णय पर्यटकका लागि खुसीको कुरा भए पनि म्यानमारको अवस्था भने अझ जटिल नै रहेको छ। म्यानमारको निर्वाचित सरकारलाई कु गरेर सैनिक शासन लागू गरेपछि अन्तर्राष्ट्रिय समुदायमा नराम्रो छाप परेको छ। म्यानमारमा कोरोना भाइरसको संक्रमण अगाडि पर्यटकको संख्या बढ्दै गएको थियो। त्यसपछि भने पर्यटन क्षेत्रमा असर परेको। सैन्य शासन लागू भएर पनि म्यानमारको सयौं नागरिकले त्यसको विरोध गर्दै आएका छन्। 2 वर्षसम्म पर्यटक नआउँदा म्यानमारको बैंकिङ व्यवस्था संकटपूर्ण बन्दै गएको छ भने अर्थव्यवस्था नाजुक बनेको छ। म्यानमारमा धेरैभन्दा धेरै पर्यटक चीनबाट जाने गरेका छन्। म्यानमारको विपक्षी पार्टीले भने विदेशी पर्यटकलाई म्यानमारको यात्रा नगर्न अनुरोध गरेको छ। युक्रेनको मारियोपोल शहर कब्जा गरेको रुसले दाबी गरेको छ। रुसले त्यहाँ लडिरहेका युक्रेनी सैनिकलाई आत्मसमर्पण गर्न अल्टिमेटम दिएको छ। आजसम्म हतियार बिसाउन सेनालाई जीवनदान दिने र भोलिदेखि मारियोपोल शहरमा नाकाबन्दी लगाउने रुसले जनाएको छ। आत्मसमर्पण गर्नेलाई युद्धबन्दीलाई गरिने व्यवहार हुने रुसी रक्षा मन्त्रालयले बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले मारियोपोलमा अवस्था नाजुक बनेको भन्दै यसअघि नै थप हतियार उपलब्ध गराउन सहयोग
सहयोगी देशसँग अपिल गर्नुभएको थियो। उहाँले आफ्नो भूमि र नागरिक विरुद्ध रुससँग सम्झौता नगर्ने बताउँदै आउनु भएको छ। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषदले नवौं राष्ट्रिय खेलकुदका लागि लोगो, मास्कट, गीत र नारा पेश गर्न सार्वजनिक आह्वान गरेको छ। आउँदो जेठ 22 देखि 28 गतेसम्म गण्डकी प्रदेशको पोखरामा हुने नवौं राष्ट्रिय खेलकुदका लागि परिषदले प्रतीक चिन्ह, मास्कट, लोगो, खेलकुद गीत, रचना, नारा यही वैशाख 11 गते भित्र पेश गर्न आह्वान गरेको हो। लोगोका लागि गण्डकी प्रदेशको समग्र प्रतिबिम्ब नवौं राष्ट्रिय खेलकुद र शक्तिको प्रतीक झल्किनु पर्ने मापदण्ड तोकिएको छ। त्यस्तै गीत रचना राष्ट्रिय भावनाको ओतप्रोत खेल र खेलाडीको भावना समेटिएको हुनुपर्ने उल्लेख छ। लोगो, मस्कट र गीत रचना कसैसँग बाझिएमा वा कपिराइट गरेमा रद्द गरिने सूचनामा उल्लेख छ। छनौटमा परेका लोगोलाई 50,000, मस्कटलाई 25,000, गीत रचनालाई 20,000 र नारालाई 10,000 रुपैयाँ प्रदान गरिने परिषदले जनाएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।